मोमेन्ट अफ इनर्सिया अफ होलो स्पियर, यो होलो स्पियर चाहिँ 11 मा चाहिँदिन है, मोमेन्ट अफ इनर्सिया अफ होलो स्पियरको चाहिँ फर्मुला घोके पुग्छ है। यसको फर्मुला छ मोमेन्ट अफ इनर्सिया अफ होलो स्पियर आई इज्कल टु 2/3 एमआर स्क्वायर है, यो चाहिँ मोमेन्ट अफ इनर्सिया अफ होलो स्पियर। तर म यहाँ चाहिँ डिराइभ चाहिँ गरिदिन्छु है, तर चाहिँ यो चाहिँ इक्जाममा चाहिँ सोध्दैन, 11 को बुकमा पनि छैन है। अब यो चाहिँ खासै ठुलो कन्सेप्ट यसमा लगाएको चाहिँ छैन है, डबल इन्टिग्रेसन ट्रिपल इन्टिग्रेसन है त्यस्तो लगाएको छैन, बरु त्यो रेक्टेङ्गुलर लेमिनामा चाहिँ डबल इन्टिग्रेसनको कन्सेप्ट लगाएको थियो है, त्यो चाहिँ डबल इन्टिग्रेसन चाहिँ ब्याचलरमा पढाइ हुन्छ है, अहिले चाहिँ 11-12 मा मात्र इन्टिग्रेसन मात्र पढाइ हुन्छ है, यसमा चाहिँ जस्ट इन्टिग्रेसनकै कन्सेप्ट लाग्छ, इन्टिग्रेसन मात्रै डबल त्रिबल केही पनि लाग्दैन है। अनि इन्टिग्रेसनमा चाहिँ भेरिएबलहरू चेन्ज गरिरह होला है, यो चाहिँ 11 मै पढाइ हुन्छ भेरिएबल चेन्ज गर्ने होइन, एउटा भेरिएबललाई अब जस्तै डिएक्सलाई डिवाईमा चेन्ज गर्ने होइन, डिएक्सलाई डिटिटामा चेन्ज गर्ने, डिएक्सलाई डिटिटामा चेन्ज गर्ने होइन, यस्तो भेरिएबल चेन्ज इन्टिग्रेसन चाहिँ पढाइ हुन्छ 11 मा। तर यो चाहिँ मुमेन्ट अफ इनर्सिया चाहिँ कन्सेप्ट अलिक गाह्रो छ भनेर यो चाहिँ गरिदिएको छैन है, यो चाहिँ अब ब्याचलरमा सायद पढाइ होला, बिएससी फिजिक्स पढ्ने हो भने, तर इन्जिनियरिङ पढ्नेहरूले सायद पढ्दैनन् होला यो है, इन्जिनियरिङ पढ्नेले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्नेको सिलेबसमा चाहिँ छैन यो, पछि पछि फिजिक्सबाट यो फिजिक्सबाट एप्लाइड मेकानिक्स भन्ने छुट्टै च्याप्टर हुन्छ, छुट्टै सब्जेक्ट हुन्छ, त्यो चाहिँ सिभिलहरूलाई पढाइ हुन्छ बढी जसो, कम्प्युटर इलेक्ट्रोनिक्स यिनीहरूलाई चाहिँ पढाइ हुँदैन। त्यही भएर अब यो चाहिँ म डेरिभेसन चाहिँ गरिदिन्छु, तर यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा इम्पोर्टेन्ट छैन है। यसमा चाहिँ अब एउटा स्पियर कन्सिडर गर्ने, स्पियर भनेको 3D अब्जेक्ट हो है, अनि यो चाहिँ मैले जुन पातलो यो गराएको छु यो चाहिँ के हो, एउटा सर्कल हो है, यो चाहिँ के हो एउटा सर्कल हो, यो चाहिँ के भयो एउटा सर्कल हो, टक्क यसरी 3Dमा जान्छ है, यो बाहिर आएको यो भित्र गएको 3Dमा यो चाहिँ एउटा सर्कल हो। र हाम्रो चाहिँ मुमेन्ट अफ इनर्सिया फाइन्ड गर्नको लागि हामीले चाहिँ एउटा के भनिसकेछौँ, कुनै पोइन्ट मासहरू चाहिँ यदि ग्रुप अफ पोइन्ट मासेस द्याट आर इक्वल डिस्टेन्स एट इक्वल डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन भने चाहिँ तिनीहरूको कम्बाइन्ड मास हामी लिन सक्छौँ है, भनेपछि यहाँ चाहिँ मैले एउटा डेल्टा मास डिएम मास कन्सिडर गर्छु है, यहाँ चाहिँ डिएम मास कन्सिडर गर्छु यहाँ यसको वरिपरि यो एरियाको वरिपरि है, यो एरियाको वरिपरि कन्सिडर गर्छु, स्फियरको सर्फेस हुन्छ नि स्फियरको सर्फेस हो, त्यो सर्फेसमा चाहिँ यो मैले कन्सिडर गरिरहेको छु एउटा स्मल एरिया है, स्फियरको स्मल एरिया त्यसको चाहिँ मास चाहिँ डिएम कन्सिडर गरिरहेको छु। अब यहाँ भएको सबै पार्टिकल मासहरू के हुन्छ एट अ इक्वल डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन, एक्सिस अफ रोटेसन भनेको यो हो है, एक्सिस अफ रोटेसन भनिदिउँ पहिला, यो चाहिँ एक्सिस अफ रोटेसन हो ठिक छ, यसरी चाहिँ रोटेट भइरहेछ, यो रोटेट हुँदाखेरि सर्फेसमा भएको यो सर्फेसमा भएको मासहरू चाहिँ यसरी रोटेट हुन्छ है, यो मैले गराइदिउँ कम्प्लिट टक्क यसरी बिस्तारै हेर्ने बिस्तारै बुझ्ने है, कुनै हतार छैन, टक्क यो गराइदिउँ है, यो चाहिँ मैले के गराएको सर्फेसमा एउटा स्मल एरिया अथवा स्मल मास है। अब यो हरियोको विड्थ भनौँ न, हरियोको विड्थ भनेको डिएक्स हो है, त्यो डिएक्स कस्तो हुन्छ कर्भ हुन्छ है, सपोज यो चाहिँ मैले डिएक्स माने यसरी है, डिएक्स भनेको जुन कर्भ हो है, यसरी यसरी यो डिएक्स भनेको एकदमै पातलो हो है, म एकदम यहाँ मोटो गराइदिएछु बुझ्न सजिलो होस् भनेर, हो यो सर्फेसमा बनाएको है, यो कर्भ हुन्छ ठिक छ, र यसरी उतापट्टि पनि गएको हुन्छ भित्रपट्टि, यसरी भित्रपट्टि पनि यसरी गएको हुन्छ, जुन मैले हरियोले यतातिर चाहिँ हरियोले चाहिँ के गर्यो
हाइलाइट गरेको हैन। अब यहाँ फेरि हरियोलाई हाइलाइट गर्दिउँ है। यो चाहिँ एरिया हो ठ्याक्क, यो एरियाको हामीले मास कन्सिडर गरेछौँ है। भनेपछि यसको एरिया कति हुन्छ, यसको एरिया, यसको एरिया हुन्छ 2πx 2πr। आर भनेको यो सानो आर है, यो आर हो, आर भनेको है है, यो आर चाहिँ आर हो। 2πr इन्टु dx हुन्छ एरिया, यसमा केही कन्फ्युजन छ छैन है। 2πr इन्टु dx, लेन्थ भनेको 2πr, dx भनेको विड्थ हो है, dx भनेको के हो, विड्थ हो। यो चाहिँ यसरी यसरी पुरै यो यसरी आएको हुन्छ है, यसरी घुमेको हुन्छ यो, यसरी कर्भ हुन्छ, यसरी यो सबै घुमेको हुन्छ ठिक छ। भनेपछि यसको एरिया भनेको 2πr इन्टु dx हो। अब सपोज हामीले सबै मासहरू यहीँ मानिरहेको छौँ है, भनेपछि डिएम डिएम मास हामीले यसरी मानिराख्नु पर्दैन, किन सबै यो मासहरू यो यो मासहरू के छ, एउटा इक्वल डिस्टेन्स हुन्छ है। सर्कल हो, यो चाहिँ सर्कल हो, सर्कलको सर्कुम्फेरेन्स पेरिमिटरमा चाहिँ यो मासहरू छन् है, हलो स्फियर हो यो, सबै के मासहरू कहाँ छन्, स्फियरको सर्फेसमा छन् है। भनेपछि सबै मासहरू चाहिँ यो सानो सानो मास मैले मानिराख्न पर्दिनँ, किन सबै मास एउटा इक्वल डिस्टेन्स छन् है, सबै मास के छ एक्सिस अफ रोटेसनबाट चाहिँ इक्वल डिस्टेन्समा छन्। त्यही भएर मैले यो सबै मासको के मान्न सक्छु, कम्बाइन्ड मास मान्न सक्छु है, मुमेन्ट अफ इनर्सिया निकाल्नको लागि है। डिआई इजकल टु मैले डिएम आर स्क्वायर है, डिएम भनेको के को मास, डिएम भनेको के को मास, यो सबैको यो यति एरियाको मास है, 2πr इन्टु dx जुन एरिया यहाँ हामीले मान्यौँ त्यतिको सबैको सबै मास है। हामीले सानो सानो मास कन्सिडर गरिराख्न परेन है, त्यो चाहिँ म पहिलाको भिडियोहरूमा नि भनिसकेछु होइन। जब सानो सानो मासहरू चाहिँ इक्वल डिस्टेन्समा हुन्छन् भने तिनीहरूको मास चाहिँ हामी कम्बाइन्ड एकैचोटि मास लिन सक्छौँ, र मुमेन्ट अफ इनर्सिया चाहिँ त्यो ठुलो मास अनि डिस्टेन्सको स्क्वायर हामी गर्छौँ है। यहाँसम्म क्लियर छ है। भनेपछि यो एरियाको मास कति भयो, हाम्रो डिएम मास कति भयो, 2πr इन्टु dx। अनि सपोज त्यो त एरिया हो है, यो चाहिँ के हो, स्मल एरिया डिए हो ठिक छ, यो स्मल एरिया डिए हो है, यो डिएक्स लेन्थको डिएक्स जुन हामीले मानेछौँ त्यसको चाहिँ यो एरिया हो ठिक छ, 2πr इन्टु dx त्यसको एरिया हो। अब त्यसको करेस्पोन्डिङ मास कति हुन्छ त है, स्फियरको टोटल एरिया हुन्छ 4πr स्क्वायर, आर भनेको रेडियस अफ स्फियर हो, फेरि यो सानो आर र यो ठुलो आर फरक छन् है, यो ठुलो आर चाहिँ कन्स्ट्यान्ट हुन्छ, स्फियरको रेडियस चेन्ज हुँदैन है, ठुलो आर कन्स्ट्यान्ट हुन्छ। सानो आर चाहिँ जसरी म यो स्ट्रिप चाहिँ यो जुन स्ट्रिप अहिले यहाँ माने यो स्ट्रिप, यो स्ट्रिपलाई जसरी म यसरी इन्टिग्रेट गर्नलाई सानो सानो स्ट्रिप यसरी तलतिर मान्दै जान्छु है, यसरी यता यतातिर पनि हामी यसरी स्ट्रिपहरू मान्दै जान्छु, त्यतिखेर के हुन्छ, आर चाहिँ चेन्ज हुन्छ, आर भेराइ हुँदै जान्छ है ठिक छ, आर चाहिँ भेराइ हुँदै जान्छ, आर इज द भेरिएबल, स्मल आर इज द भेरिएबल, ठुलो आर चाहिँ के हो, कन्स्ट्यान्ट हो है। अब 4πr स्क्वायर भनेको टोटल एरिया हो, यो टोटल एरिया भनेको सर्फेस एरिया, स्फियरको सर्फेस एरिया हो यो, यो सर्फेस एरिया बराबरको मास m छ भने है, हलो स्फियर छ, सबै मासहरू चाहिँ सर्फेसमा छन् है, सर्फेस एरिया युनिफर्म स्फियर हो है, सबै मासहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छन् है। भनेपछि 4πr स्क्वायरको करेस्पोन्डिङ मास m हो भने, m भनेको टोटल मास m हो भने, हाम्रो यो dA बराबर एरियाको मास कति हुन्छ त, m बाई एरिया 4πr स्क्वायर इन्टु dA है, भनेको m बाई 4πr स्क्वायर, dA भनेको के हो, 2πr dx हो है, 2πr dx ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि 2πr dx भनेपछि यो मास के हो, डिएम मास हो है, के को मास, त्यो सर्कुलर स्ट्रिपको मास है, जुन मैले dx विड्थको सपोज गरेछु
है सर्कुलर स्ट्रिप को मास चाहिँ m / 4 pi r स्क्वायर 2 pi r dx हो ठीक छ यहाँसम्म ठीक छ है भनेसी त्यो सर्कुलर स्ट्रिप को मोमेन्ट अफ इनर्सिया di इज इक्वल टु के भयो dm into r स्क्वायर भयो dm भनेको के हो m / 4 pi r स्क्वायर ठीक छ यहाँसम्म 2 pi r dx भयो r स्क्वायर भयो है भनेपछि यहाँ पाई र पाई क्यान्सल भयो 2 2 जा 4 भनेसी m / 2 r स्क्वायर r क्यूब dx है di है अब मैले टोटल मोमेन्ट अफ इनर्सिया i निकाल्नु छ भने के गर्छु म इन्टिग्रेसन गर्छु यो स्ट्रिप को मोमेन्ट अफ इनर्सिया लाई कहाँ देखि कहाँ सम्म यहाँ देखि यहाँ तल सम्म ठीक छ हाइलाइट पेन यहाँ देखि यो स्ट्रिप लाई मैले यहाँ देखि यसरी यहाँ देखि कहाँ सम्म जान्छु यसरी इन्टिग्रेट गर्दै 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 यसरी इन्टिग्रेट गर्दै गर्दै यसरी स्ट्रिपहरुलाई इन्टिग्रेट गर्दै गर्दै कहाँ सम्म जान्छु यहाँ तल सम्म जान्छु ठीक छ है त्यो स्ट्रिपहरुलाई जुन dx लेंथ को मैले स्ट्रिप मानेछु यहाँ हो त्यसको मोमेन्ट अफ इनर्सिया हाम्रो यहाँ आइसकेछ है यहाँ आइसकेको छ हो अब यस्तै सानो सानो मोमेन्ट अफ इनर्सिया लाई मैले त्यहाँ देखि यहाँ तल सम्म इन्टिग्रेट गर्दै जान्छु है यो कुनै ठुलो कन्सेप्ट छैन यो पहिला पनि भनिसकेको हो है अब चाहिँ हामी यहाँ चाहिँ r भनेको पनि भेरिएबल हो dx भनेको पनि भेरिएबल हो अब यहाँ इन्टिग्रेसन गर्न पर्यो भने अब टोटल मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो भने मैले के गर्छु इन्टिग्रेसन गर्छु कसलाई यो स्मल di लाई है है यस्तो di लाई इन्टिग्रेसन गर्छु है भनेपछि अझै लिमिट म लेखे छैन है di को ठाउँमा के भयो m / 2 r स्क्वायर है r क्यूब dx अब मेरो यो इन्टिग्रेसन कुन भेरिएबलमा इन्टिग्रेट भयो dx x को भेरिएबलमा है त्यो dx भनेको कुन हो सर्कमफेरेंस को यो dx भनेको ठीक छ यहाँ ठीक छ है dx भनेको के हो यो कर्व वाला हो यो dx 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 मैले यसरी सबै गर्दै गए भने कहाँसम्म पुग्छु कहाँसम्म पुग्छु यसरी गर्दै गए भने टोटल 0 देखि कहाँसम्म पुग्छु पाई r सम्म पुग्छु ठीक छ अहिले चाहिँ मैले यो dx dx लाई यतातिर यसरी पाई r सम्म पुगे पछाडि यतातिर जान्न ठीक छ अब मैले dx dx यसरी dx dx लाई यसरी इन्टिग्रेट गर्दै गए भने यहाँ पुगिसके पछाडि यतातिर म इन्टिग्रेट गर्न जान्न किनभने त्यो स्ट्रिप भनेको यसरी हो स्ट्रिप भनेको यसरी हो यतापट्टिको पनि आइहाल्छ एकैचोटि ठीक छ त्यो स्ट्रिपले के गरिदिन्छ यतापट्टिको पनि dx ले एकैचोटि कभर गरिदिन्छ ठीक छ यताको dx र यताको dx एकैचोटि कभर भयो कि भएन यसरी भयो है बुझ्जे छ अलिअलि बुझ्जे छ है कुनै गाह्रो छैन है यसलाई अलि हरियो पेनले गरौँ है यताको यो dx छ र यताको जुन dx छ मैले इन्टिग्रेट गर्दै आएँ भने यो dx ले करेस्पोन्डिङ यतातिर पनि स्ट्रिप जुन यो सर्कुलर स्ट्रिप बन्छ यसरी जुन स्ट्रिप बन्छ तलतिर भित्रतिर गएको हुन्छ त्यो है यताको डिएक्सलाई पनि एकैचोटि कभर गरिदिन्छ है भनेपछि मैले dx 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 गरेर इन्टिग्रेट गर्दै यहाँसम्म आउनु पर्यो है जिरोदेखि कहाँसम्म पाई आरसम्म है जिरोदेखि पाई आरसम्म फेरि 2 पाई आरसम्म पुग्ने होइन है अब चाहिँ हामी यो गर्छौँ अब आरलाई डिएक्सको टर्ममा लानु पर्यो है आरलाई आर पनि भेरिएबल हो यो पनि एक्स यो डिएक्सको टर्ममा हाम्रो इन्टिग्रेट हुन्छ भनेपछि यो आर भेरिएबललाई एक्सको टर्ममा लानु पर्यो तर आर भेरिएबललाई एक्सको टर्ममा लान एकदमै गाह्रो छ है यो आरलाई यो एक्सको टर्ममा कसरी लाने सपोज यो आर छ भने है यो आर छ भने यो आर छ भने है यो डिएक्स छ भने यसको टर्ममा कसरी लाने गाह्रो भयो नि है भनेपछि हामी यहाँ डिएक्स भनेको फेरि यहाँ हामी हेर्छौँ एकचोटि यहाँ
कन्सिडर गर्छौ एउटा स्फीयर यहाँ फेरि मैले बनाए यसरी व्हाइट पेनले है भनेपछि मैले फेरि स्फीयर बनाए एउटा यहाँ ठीक छ यहाँ मैले एउटा स्फीयर बनाए यसरी यो ठीक छ है अब यहाँ मैले चाहिँ रुलरले टक्क यसरी आनन्दले गर्ने है कुनै हतार छैन आनन्दले गर्ने यो मैले रुलरले यसरी यसरी यो गराइदिएँ है र मैले डिएक्स भनेको के भयो मेरो अब यहाँ यस्तरी जुम गर्छु डिएक्स भनेको के हो मैले यस्तरी के छ हाम्रो डिएक्स भनेको के छ यो यस्तरी छ है डिएक्स भनेको हाम्रो यो यसरी छ है भनेपछि यसको चाहिँ यो कति एङ्गल बनाउँछ यसरी किन लेख्दिनँ कति एङ्गल बनाउँछ यसरी डिटिटा एङ्गल बनाउँछ है यो डिएक्सले सपोज डिटिटा एङ्गल बनाउँछ ठिक छ यो स्पियरको है सर्कलको होइन यो दिस इज स्पियर त्यो कुरा बुझ्नु पऱ्यो है यसरी डिएक्स डिएक्सले के बनाउँछ डिटिटा बनाउँछ है सपोज है ठिक छ अब यो के छ हाम्रो डिटिटा छ है यो पनि के छ डिटिटा छ है यो पनि के भयो हाम्रो डिएक्स भयो डिएक्स डिएक्सले डिटिटा सपोज बनाउँदो रहेछ है है अब डिएक्सलाई हामी भेरिएबल चेन्ज गरेर डिटिटामा लग्छौँ ठिक छ यो भेरिएबल चेन्ज चाहिँ इन्टिग्रेसन पढ्छौँ 11 पढ्छौँ कि 12 पढ्छौँ है भेरिएबल एउटा भेरिएबललाई एउटा इन्टिग्रेसन भेरिएबल भन्छ यस्तोलाई है डिटिटा यस्तोलाई भन्छ इन्टिग्रेसन भेरिएबल यस्तोलाई ठिक छ ठिक छ है भनेपछि मैले चाहिँ यो डिएक्स भनेको के हो आरको है त्यो कुरा बुझौँ डिएक्स भनेको के हो हाम्रो आरको डिएक्स भनेको आरको हो भनेपछि हाम्रो आर्क इजकल टु के हुन्छ रेडियस इन्टु एङ्गल हुन्छ हो कि होइन बिकज एङ्गल भनेको के हो हाम्रो डिटिटा भनेको एङ्गल भनेको के हो आर्क अपन रेडियस हो कि होइन आर्क भनेको के हो डिएक्स हो फर एङ्गल डिटिटा डिटिटा एङ्गलले बनाएको आर्क भनेको डिएक्स हो रेडियस के भयो यहाँ रेडियस चाहिँ आर भयो क्यापिटल आर भयो है रेडियस चाहिँ क्यापिटल आर भयो स्फियरको रेडियस भयो ठिक छ है भनेपछि मैले डिएक्सलाई केमा कन्भर्ट गरिदिएँ यहाँ डिटिटामा कन्भर्ट गरिदिएँ अब मैले के लेख्न पाएँ यहाँ डिएक्स इज इक्वल टु आर डिटिटा लेख्न पाएँ कि पाएन पाएँ है अब मलाई यहाँ के छ अर्को के छ यहाँ मेरो आर छ है यो आर भनेको कुन आर हो यसलाई पनि हामी टिटाकै टर्ममा लगाउँ है त्यो आर भनेको कुन आर हो सपोज मैले यसलाई मेटाइदिएँ है त्यो आर भनेको हाम्रो कुन आर हो यसरी 0 डिग्रीमा यसरी यो आर भनेको त यो आर हो है डिएक्स गर्दा गर्दै म यहाँ पुगेँ भने है यहाँ पुग्यो भने जुन आर त्यसले बनाउँछ त्यो आर भनेको ठिक छ है भनेपछि मैले डिएक्स गर्दा गर्दै यहाँ पुग्यो भने यो टिटा बनाउँदाखेरि जुन आर हुन्छ यो है अहिले हाम्रो भेरिएबल के भयो टिटा भयो है भेरिएबल त्यो चाहिँ केसित रिलेटेड छ यो डिएक्ससित रिलेटेड छ है डिएक्स इन्टिग्रेट गर्दा गर्दै मैले यहाँ यसरी यो यत्रो इन्टिग्रेट गरेर यति भयो भने डिटिटा चाहिँ थपिँदै के भयो टिटा बनो है सपोज दिस इज एक्स डिएक्स चाहिँ थपिँदै एक्स बनो है यता चाहिँ टिटा बनो है त्यो हुँदाखेरि हाम्रो के भयो यो चाहिँ आर भयो
हई र डीएक्स भनेको यहाँ भएको बेलामा हो हई। सपोज डीएक्स यो पोजिसनमा थियो भन्दाखेरि त्यो पोजिसनमा चाहिँ आर भनेको यो त्यसको चाहिँ डिस्टेन्स फ्रम द सेन्टर एक्सिस अफ रोटेसन चाहिँ आर थियो है। त्यो आर भेरिएबललाई हामी टिटा भेरिएबलमा कन्भर्ट गर्छौँ है। साइन टिटा लगाउँदा फर्मुला साइन टिटा इजकल टु के आउँछ आर बाई आर आउँछ भनेपछि आर इजकल टु आर साइन टिटा हुन्छ ठिक छ। आर इजकल टु के हुन्छ आर साइन टिटा हुन्छ है। भन्नाले हामी इन्टिग्रेट गर्दै गर्दै यसरी जान्छौँ जुन इन्टिग्रेट गर्नु भनेको के हो हाम्रो जोड्दै जानु हो। जोड्दै जाँदाखेरि हाम्रो जुन यो टिटा यो बने हो कुनै इन्स्टेन्ट अफ टाइममा चाहिँ यो टिटा जुन बने है यो एङ्गल त्यो एङ्गल चाहिँ केसित रिलेट गर्न पाइयो यो आर र यो ठुलो आर। अब जस्तै यो टिटा सानो भयो भने के भयो टिटा सपोज डिएक्स यहाँ थियो है टिटा सानो थियो भने त्यो आर पनि सानो भयो। आर कसरी चेन्ज हुँदो रहेछ टिटा चेन्ज भएअनुसार चेन्ज हुँदो रहेछ ठिक छ। आर कसरी चेन्ज हुँदो रहेछ टिटा चेन्ज भएअनुसार यो आर चेन्ज हुँदो रहेछ र यो ठुलो आर चाहिँ जहिलेसुकै कन्स्टेन्ट छ है। ठुलो आर चाहिँ जहिलेसुकै कन्स्टेन्ट छ त्यो चाहिँ स्फेयरको रेडियस हो है। भनेपछि हामीले चाहिँ आरको आर भेरिएबल चाहिँ टिटा भेरिएबलको अनुसार चाहिँ चेन्ज गरिदियौँ है। भनेपछि अब यहाँ मैले के लेखिदिएँ आरको ठाउँमा मैले के लेखिदिएँ एम बाई टु आर स्क्वायर ठिक छ। आरको ठाउँमा मैले क्यापिटल आर साइन टिटा लेखिदिएँ है के हो ठिक छ है। डिएक्सको ठाउँमा के लेखिदिएँ मैले यो भ्यालु लेखिदिएँ आर डी टिटा। अब हाम्रो भेरिएबल चेन्ज भयो है। अब हाम्रो लिमिट गरौँ है कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नुपर्छ हामीले डिएक्स भएको भए जिरोदेखि हामी यहाँ डिएक्स भएको भए इन्टिग्रेट गर्दा गर्दै डिएक्स भएको भए इन्टिग्रेट गर्दा गर्दै यहाँ जिरोबाट स्टार्ट भएर हामी कहाँसम्म पुग्ने थियौँ यहाँसम्म पुग्ने थियौँ है। इन्टिग्रेट गर्दै गर्दै यसरी है यसरी पुरै इन्टिग्रेट गरिदिएपछि पाई आर हुन्थ्यो ठिक छ है। भनेपछि अहिले टिटा चाहिँ अब यहाँ इन्टिग्रेट गर्दाखेरि टिटा चाहिँ कहाँदेखि कहाँसम्म भेराइ भइरहेछ रेन्ज भइरह टिटा इजकल टु जिरोदेखि यहाँ जिरोदेखि है जिरोदेखि यहाँदेखि यसरी बढ्दै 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 है थपिँदै थपिँदै इन्टिग्रेट हुँदै कहाँसम्म गयो पाईसम्म कति एङ्गल भयो जिरोदेखि पाईसम्म गयो के। लोअर लिमिट जिरो अप्पर लिमिट पाई है टिटाको लोअर लिमिट जिरो अप्पर लिमिट पाई त्यहीसम्म हामी इन्टिग्रेट गर्ने हो ठिक छ है। भनेपछि यहाँ हामी सिधै के लेखिदिउँ लोअर लिमिट जिरो अप्पर लिमिट पाई सक्यो है। अब सबै कुरा सक्यो मात्र इन्टिग्रेसन गर्न बाँकी छ। हाम्रो यहाँ चाहिँ सबै के भयो कन्स्टेन्ट भयो यहाँ ए सबै कन्स्टेन्ट होइन जिरोदेखि पाई एम टु आर स्क्वायर यहाँबाट के आयो आर क्युब साइन क्युब टिटा आर डिटिटा है। आर स्क्वायर काट्यो अझै दुईवटा आर बाँकी छन् ठिक छ। एउटा आर अर्को आर बाँकी छ यहाँ मैले बाहिर निकालिदिएँ मास चाहिँ कन्स्टेन्ट हो टोटल मास हो यो एम भनेको टोटल मास अफ द स्फियर र यो आर भनेको के हो रेडियस अफ स्फियर हो त्यो पनि कन्स्टेन्ट हो आर र आर दुईवटा आर छ आर स्क्वायर बाहिर गयो डिभाइड बाई टू भयो जिरो टू पाई साइन क्युब टिटा डिटिटा। अब यो इन्टिग्रेसन गर्न जाने हो भने साइन क्युब टिटा डिटिटाको इन्टिग्रेसन गर्न सक्छ है। अब साइन क्युब टिटाको यत्तिकै इन्टिग्रेसन गर्न मिल्दैन है। साइन क्युब टिटाको हामी चाहिँ एउटा फर्मुला छ के फर्मुला छ भनेदेखि साइन थ्री टिटा इजकल टु थ्री साइन टिटा माइनस फोर साइन क्युब टिटा यो फर्मुला छ। यो फर्मुलाबाट साइन क्युब टिटा इजकल टु थ्री साइन टिटा माइनस साइन थ्री टिटा डिभाइड बाई फोर यो हुन्छ है ठिक छ यो हुन्छ हाम्रो। अब चाहिँ साइन क्युब टिटाको ठाउँमा हामी यो भ्यालु गरेर राख्दौँ थ्री साइन टिटा माइनस साइन थ्री टिटा डिभाइड बाई फोर
यो चाहिँ जस्तो को जस्तै 0 टु पाई के राख दिम 3 sin theta minus sin 3 theta divided by 4 divided by 4 भएपछि यता पनि divided by 4 यता पनि divided by 4 लेख्दिम हैन त्यो ठीक हुन्छ बरु d theta भयो है mr square by 2 mr square by 2 यतिकै भयो अब यो इन्डिभिजुअली इन्टिग्रेट गर्न पाइयो हैन पहिला यसको इन्टिग्रेसन गर्दिम त्यसपछि यसको इन्टिग्रेसन गर्दिम हैन 0 to pi 3 by 4 sin theta d theta minus 0 to pi के छ यहाँ sin 3 theta divided by 4 sin 3 theta divided by 4 d theta छोटा छोटा इन्टिग्रेसन गर्न पाइयो ब्रैकेट राख्न नभुल्ने यो mr square by 2 त के हो दुईटा ल यहाँ यसको पुरै रिजल्ट आइ सकेपछि त्यसलाई मल्टिप्लाई गर्ने हो है यहाँ ब्रैकेट राख्न नभुल्ने ब्रैकेट राख्न भुल्यो पछि बिग्रिन्छ अब हाम्रो चाहिँ के भयो अब इन्टिग्रेसन गर्ने मैले पहिला चाहिँ भिडियो बनाउँदाखेरि पहिलाको भिडियोमा इन्टिग्रेसन अफ sin थीटा चाहिँ डाइरेक्ट cos थीटा लेख्दै छु क्या हो है यो यसमा म जिन्दगीभर झुक्किने भए है 3/4 अब 3/4 कन्स्टन्ट हो बाहिर लेख्दिएँ sin थीटाको इन्टिग्रेसन माइनस cos थीटा हुन्छ है माइनस cos थीटा हुन्छ म झुक्केर जहिलेसुकै cos थीटा लेख्दिन्छु त्यो चाहिँ आफै बुझ्न पर्यो है मिस्टेक चाहिँ हुन्छ थाहै पाइन्न अब चाहिँ 1/4 हैन के भयो sin 3 थीटा को इन्टिग्रेसन माइनस cos 3 थीटा डिवाइड बाइ 3 0 टु पाई ठीक छ यहाँसम्म ठीक छ है इन्टिग्रेसन च्याप्टरमा पढेसम्म यस्तो कुराहरु गर्न नआउने हो है इन्टिग्रेसन नबुझिकन यस्तो हेर्नु हुन्न इन्टिग्रेसन सब खर्र भएपछि सब बुझेपछि यो चाहिँ एप्लिकेसन अफ इन्टिग्रेसन जस्तै हो है कसरी एप्लाई गर्ने कसरी भोल्युम पत्ता लाउने इन्टिग्रेसनको के हो इम्पोर्टेन्स त्यो सबै अब यहाँ mr स्क्वायर बाइ 2 भयो यहाँ चाहिँ हाम्रो के भयो 3/4 माइनस cos थीटाको इन्टिग्रेसन ए cos थीटा इन्टिग्रेसन त भइसक्यो है हाम्रो अब के राख्न पर्यो यहाँ अपर लिमिट थीटाको ठाउँमा थीटा हो भेरिएबल है हाम्रो थीटा चाहिँ भेरिएबल हो हाम्रो भेरिएबलमा चाहिँ के राख्ने अपर लिमिट लोअर लिमिट राख्ने भनेपछि माइनस cos पाई भयो माइनस फेरि माइनस cos 0 भयो यसमा कुनै प्रब्लम छैन माइनस 1/4 के भयो माइनस cos 3π/3 है माइनस यसलाई स्लाइड है फेरि के भयो फेरि माइनस cos 3×0/3 यसमा कुनै प्रब्लम यसमा कुनै प्रब्लम छैन है ठिक छ यहाँसम्म ठिक छ है ठुलो ब्रैकेट राखिदिउँ अब यो 3/3 यसरी काट्ने होइन बिग्रिन्छ है 3/3 काट्ने होइन ठिक छ यहाँसम्म ठिक छ है अब mr स्क्वायर बाइ 2 3/4 cos पाई भनेको के हो हाम्रो cos 180 भनेको माइनस 1 हो है अलरेडी एउटा माइनस छ फेरि यसको माइनस 1 प्लस 1 भयो है cos 0 भनेको 1 भयो माइनस माइनस प्लस भयो ठिक छ यहाँसम्म ठिक छ है माइनस 1/4 फेरि यहाँ के भयो यहाँ cos 3 पाई भनेको कति हुन्छ 1 पाई 2 पाई 3 पाई भनेको कस्तो हो यस्तो छ भने 0 यो चाहिँ पाई यो चाहिँ 2 पाई यो चाहिँ 3 पाई यसरी बुझ्नु पर्यो है cos 3 पाई भनेको cos पाई जस्तै हो cos पाई भनेको माइनस 1 हो ठिक छ cos पाई भनेको माइनस 1 माइनस अलरेडी छ माइनस 1/3 भयो है माइनस cos 0 भनेको 1 हो माइनस 1/3 ठिक छ
एम आर स्क्वायर बाई टू कति भयो यो वन प्लस वन टू भयो थ्री बाई टू भयो माइनस माइनस इंटू माइनस प्लस वन बाई थ्री माइनस इंटू माइनस प्लस वन बाई थ्री प्लस टू बाई थ्री भयो वन बाई थ्री प्लस वन बाई थ्री टू बाई थ्री ठीक छ यहाँसम्म ठीक छ है यो चाहिँ टू भयो के भयो एमआर स्क्वायर बाई टू बाकी सबै इन्टिग्रेसन हो सर सर थ्री बाई टू माइनस वन बाई सिक्स सबै स्टेप बाई स्टेप गर्दैछु जम गरे छैन सिक्स एलसिएम टू कति जा सिक्स हुन्छ थ्री जा थ्री इन्टू थ्री नाइन भयो नाइन माइनस वन एट भयो एमआर स्क्वायर बाई टू एट बाई सिक्स भयो टू फोर जा एट टू टू जा फोर टू थ्री जा सिक्स हाम्रो कति आयो टू बाई थ्री एमआर स्क्वायर र हाम्रो यसको कति हो टू बाई थ्री एमआर स्क्वायर नै हो यसरी हाम्रो के आउँछ स्पियरको के आउँछ ई यहाँ पनि के छ टू बाई थ्री एमआर स्क्वायर छ तल पनि के आयो टू बाई थ्री एमआर स्क्वायर भनेपछि हामीले गरेको प्रोसेसमा कुनै पनि रङ छ जस्तो मलाई लागेन है अहिले एन्सरमा आएको भए हेर्नु पर्थ्यो कहाँ रङ भयो के भयो भनेर ठिक छ भनेपछि यहाँ कन्सेप्ट त केही पनि रहन्छ नि त जस्ट हामीले भेरिएबल चेन्ज गर्ने मात्रै त नयाँ कन्सेप्ट हो त्यो भेरिएबल चेन्ज भनेको पढिन्छ है अब यसमा चाहिँ मान्छेले के सोध्न सक्छ भन्दाखेरि हामीले एउटा यहाँ डिएम मास कहाँ मास मान्ने है पोइन्ट मास कहाँ मान्ने त्यही भएर मैले त्यहाँ अलरेडी मैले उस पढाउँदाखेरि मैले भनिसकेँ त्यहाँ है रिङ पढाउँदाखेरि त्यहाँ मैले धेरै भनेको थिएँ सपोज स्मल स्मल मास चाहिँ एउटै डिस्टेन्समा छ भने तिनीहरूको कम्बाइन्ड मास लिएर चाहिँ मुभमेन्ट अफ इनर्सिया निकाल्न सकिन्छ भनेर मेन कन्सेप्ट त्यहाँ मैले दिइसकेको छु है अब यहाँ कतिवटा स्मल स्मल मास मानेर चाहिँ कहाँदेखि कहाँ इन्टिग्रेट गर्छौ गाह्रो हुन्छ नि गाह्रो हुन्छ कि हुन्न यो एउटा स्मल मास मानेर अब यसलाई कहाँ कहाँ दौडाउँछौ कहाँ कहाँ इन्टिग्रेट गर्छौ यस्तो यस्तोलाई कति धेरै हुन्छ त्यहाँ गाह्रो हुन्छ त्यही भएर यस्तो एउटा सर्कुलर स्ट्रिप यसरी रिङ यसरी मानिदिएपछि यसलाई चाहिँ सर र त्यहाँदेखि यसरी इन्टिग्रेट गर्दै गर्दै गएर यहाँसम्म इन्टिग्रेट गरिदियो भने के हुन्छ मुभमेन्ट अफ इनर्सिया आइहाल्यो है हामीले केलाई इन्टिग्रेट गरेको मुभमेन्ट अफ इनर्सिया अफ यसको स्ट्रिप डिआईलाई इन्टिग्रेट गरेको ठिक छ यो स्ट्रिपको है यो स्ट्रिप भन्नाले यो मासको पातलो मास हामी कन्सिडर गरेछ यसमा केही नयाँ कुरो छैन तर यो बुझ्नलाई गाह्रो हुन्छ बुझाउनलाई गाह्रो हुन्छ त्यही भएर यो एघार बाह्रको उसमा चाहिँ राख्दै होइन सिधै फर्मुला राख्दै है अब हामी सोलिड स्फियरको झन् गाह्रो हुन्छ सोलिड स्फियरको के हुन्छ यता भित्र पनि मास हुन्छ है यहाँ भित्र पनि मास हुन्छ यसरी भित्र पनि मास हुन्छ है यहाँ के हुन्छ भित्र पनि अब बाहिर बाहिर मास भएको भए हामी के गर्न सक्थ्यौँ सिधै गर्न सक्थ्यौँ होइन एउटा यो यस्तो कम्बाइन्ड मास मान्न सक्थ्यौँ होइन यो पोइन्ट मासहरूलाई एकैचोटि कम्बाइन्ड मास मान्न सक्थ्यौँ इक्वल डिस्टेन्समा हुन्थे अहिले मास भित्र पनि छ भित्र पनि भएपछि के हुन्छ मासहरू भित्र भएपछि भित्र पनि यसरी मास आएपछि के हुन्छ फेरि फरक हुन्छ अब हामी डिस्कोबाट गर्छौँ है एउटा यहाँ डिस्क मानिदिने यो एउटा के भयो अब भित्र पनि मास छ भनेपछि के भयो डिस्क भयो नि हो यो डिस्कको मोमेन्ट अफ इनर्सिया भनेको डिआई इजकल टु मोमेन्ट अफ इनर्सिया हामी निकालिसकेछौँ डिस्कको त्यसलाई इन्टिग्रेट गर्ने कहाँदेखि कहाँसम्म जिरोदेखि पाइसम्म इन्टिग्रेट गरिदिने है फेरि भेरिएबल के राख्ने टिटा डी टिटा चाहिँ भेरिएबल राख्ने है डिस्कको यो सपोज यो एउटा डिस्क हो पातलो डिस्क सानो डिस्क यसको मुभमेन्ट अफ इनर्सियाको फर्मुला हामी गरिसकेछौँ है डिस्कको हामी फर्मुला गरिसकेछौँ यसैलाई इन्टिग्रेट गरिदिउँ कहाँदेखि कहाँसम्म जिरोदेखि पाइसम्म हुन्छ र भेरिएबल के हुनु पऱ्यो टिटाको टम्मा लानु पऱ्यो भेरिएबल है अहिले हामी जसरी टिटाको टम्मा लग्यौँ भेरिएबल यो चाहिँ होमवर्क हो दिस इज होमवर्क